समाचार झिसमिसेदेखि मध्यरातिसम्म निरन्तर न यो रोकिन्छ न त छेकिन्छ निडर छ सधैँ चलिरहन्छ खबर संसारको विचार सबैको अटुट बिरल्दिरहन्छ अटुट बिरल्दिरहन्छ थाहा मेरो विश्वास थाहा मेरो साथी गुन्जिरहन्छ सधैँ यो सबैभन्दा माथि थाहा मेरो विश्वास थाहा मेरो साथी थाहा मेरो विश्वास थाहा मेरो साथी। रेडियो थाहा संचार 99.4 निष्पक्ष सक्रियताको अभ्यास। कहिले समतल सागर भइरहिदिन्छ कहिले छाल भई उर्लिदिन्छ सम्हाल्नै गाह्रो भोजन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन। जिन्दगीको आकार पनि आकार जस्तो छैन जिन्दगीको आकार पनि आकार जस्तो छैन बाँचु भन्छु तर बाँच्ने आधार जस्तो छैन जिन्दगीको आकार पनि आकार जस्तो छैन बाँचु भन्छु तर बाँच्ने आधार जस्तो छैन जब तिमी धरतीबाटै बिलाएर गयौ जब तिमी धरतीबाटै बिलाएर गयौ जिन्दगीको आकार पनि आकार जस्तो छैन बाँचु भन्छु तर बाँच्ने आधार जस्तो छैन जब तिमी धरतीबाटै बिलाएर गयौ तिमी नभएको संसार संसार जस्तो छैन तिमी नभएको संसार संसार जस्तो छैन। जिन्दगीको यो यात्रा अनौठो कोही आउने कोही जाने न हो भेट हुँदा केही क्षण रमाइलो छुटिँदा आँसु झर्ने न हो फेरि फर्केर आउँदैन यो दिन सम्झना मात्र रहने न हो जिन्दगीको यो यात्रा अनौठो कोही आउने कोही जाने न हो। डाक्टर भोला रिजालको शब्द सङ्गीत र स्वरमा रहेको यो गीत जब जब सुन्छु तिम्रो यादले मेरो मुटु लुच्न थाल्छ जसरी लुच्ने गर्छ चिलले अस्थिपञ्चर मात्रै बाँकी राखेर मृत शरीरको मासु जिन्दगीको यात्रा अनौठो कोही आउने कोही जाने न हो भेट हुँदा केही क्षण रमाइलो छुट्टिँदा आँसु झर्ने न हो फेरि फर्केर आउँदैन यो दिन सम्झना मात्र रहने न हो धरतीमा मलाई एक्लै छोडेर आकाशको तारा भइसकेकी प्रिय मान्छे म आज पनि उसै गरी आकाशको ताराहरू हेर्छु चन्द्रमाको नजिकै बस्ने तारा तिमी नै हौ भन्ने मानेको छु मैले
अनि अरू अरू ताराहरू चाहिँ तिमी जस्तै गरी त्यहाँ पुगेको म जस्तै अरू अरू मान्छेका प्रिय मान्छेहरू नै त होलान् भन्ने लाग्छ। अनि ठुलो चन्द्रमा चाहिँ तिमी जस्तै गरी यो धरतीबाट अलग भएर त्यहाँ पुगेका सबैजनाको अभिभावक होलान् भन्ने लाग्छ। उसो त मलाई पहिल्यैदेखि मनपर्ने हो ताराहरू उदाउने रात। म सानोमा पनि आकाशमा ताराहरू हेरेर सोच्थेँ आकाशमा पनि हाम्रो जस्तै घरहरू होलान्, हाम्रो घरहरूमा टुकी बत्ती बलेको जस्तै त्यहाँ पनि टुकी बालेका होलान्, तारा भनेको त्यही त होला। हाम्रो घरमा खोकीको औषधिको सानो बोतलमा सुतरीको बर्तन हालेर टुकी बनाइएको थियो। बोतलमा मट्टीतेल हालेपछि त्यो टुकी बत्ती भएको थियो। रात परेपछि टुकी बालेर अगिनाको डिल्नेर राख्नुहुन्थ्यो आमा। भात खाइसकेपछि सुत्नु अघि बुवाले पिसाब फेराउन भाइ र मलाई बाहिर लैजानुहुन्थ्यो। बारीमा पिसाब फेरिरहँदा म आकाशतिर हेर्थेँ। मलाई लाग्थ्यो आकाशमा पनि हाम्रो जस्तै घरहरू रहेछन् जहाँ प्रत्येक घरमा टुकी बालिएको रहेछ। म अन्तर्मुखी स्वभावको थिएँ, त्यसैले पनि आफ्नो मनको कुरा अरूलाई सुनाइन। तर मैले यही सोचेँ कि यहाँ हाम्रो घर भए जस्तै त्यो माथि आकाशमा पनि घरहरू छन्। त्यहाँ रात परेपछि हाम्रो घरमा जस्तै टुकीहरू बल्छन्। यसरी ताराहरू पहिल्यैदेखि मन परेको हो मलाई। मन परेको भन्दा पनि मैले त त्यो पनि हामी जस्तै मान्छेहरू बस्ने गाउँ हो भन्ने बुझेको हो। ठुलो भएपछि तिमीसँग मन मिल्यो। त्यतिन्जेल हाम्रो घरमा टुकीको सट्टा बिजुलीको बल्ब बल्ने भइसकेको थियो। हामी मोबाइलमा बात मार्ने भइसकेका थियौँ। त्यस्तै ताराहरू लागेको रात हामी मौका मिलाएर बोल्ने गर्थ्यौँ मोबाइलमा। तिमी कता हुन्थ्यौ, म कता, तर पनि हामी ताराहरू हेरेर कुरा गर्थ्यौँ। तिमी त्यो 3वटा लहरै भएको तारा हेर त भन्थ्यौ। मलाई पत्ता लगाउन एकछिन लाग्थ्यो। तिमी जुन भन्दा यतापट्टि के, यस्तो तारा भन्दा चाहिँ उता भन्दै फोनमै बताउँथ्यौ। म पत्ता लगाउँथेँ अनि फेरि म अर्को तारा हेर्थेँ र उसै गरी तिमीलाई पनि आफूले हेरेको तारा बताउँथेँ। हामी टाढा भए पनि सँगै भएर तारा हेरिरहे झैँ लाग्थ्यो। त्यसरी मसँगै तारा हेर्ने मान्छे आज आफै तारा भइदियो। म उसै गरी तारा हेरिरहेछु अझै। हिजो सँगै ताराहरूको कुरा गर्थ्यौँ, आज तारासँगै कुरा गरिरहेछु भन्ने लाग्छ। तिमी तारा जो भएकी छेउ। मेरो मन भन्छ त्यो जुनको छेउमा हुने तारा तिमी हौ। आकाश भन्नु पनि ताराहरूको बस्ती हो जहाँ पुगेकी छेउ तिमी, जहाँ पुग्नु पर्नेछ मैले। तिमीलाई भेट्नकै लागि पनि पुग्नु पर्नेछ त्यो ताराहरूको बस्ती, त्यो तिमी बस्ने गाउँ। सायद त्यहाँ पुगेपछि मुनि धरतीतिर हेरेर हामी बात मार्नेछौँ विगतका। हामीले जहाँ बसेर हेर्थ्यौँ ताराहरू, ती ठाउँहरू हेरेर सम्झिनेछौँ सायद हामीले सँगै तारा हेरेको रात। अनि त तिमी चम्किलो तारा भएकी छेउ, अनि त तिमी चम्किलो तारा भएकी छेउ, मेरो आँसु हाँसु सारा सारा भएकी छेउ। अनि त तिमी चम्किलो तारा भएकी छेउ, मेरो आँसु हाँसु सारा सारा भएकी छेउ। माथिबाट तिमीले हेरिरहे झैँ लाग्छ, यसरी पनि जीवनको सहारा भएकी छेउ। कस्तो बुझ्नै नसक्ने कथा यो, कहिले छुट्दै नछुट्ने व्यथा भो। कस्तो बुझ्नै नसक्ने कथा यो, कहिले छुट्दै नछुट्ने व्यथा भो। सम्झनाले परेली रुझे झैँ, वेदना मात्र बल्झी रहन्छ। गोधुलीमा जब डुब्छ घाम, जिन्दगी मृग तृष्णा झैँ लाग्छ। जिन्दगीको यो यात्रा अनौठो, कोही आउने कोही जाने न हो। मैले सुनेको हुँ, पढेको पनि हुँ कतै कतै कि जिन्दगी भनेको यात्रा हो, हिँडिरहनुपर्छ। हिँड्नु नै जीवनको अर्को नाम पनि होला, थाहा छैन, नहुन पनि सक्छ। तर हिँड्नु चाहिँ पर्छ नै जिन्दगीमा भन्ने लाग्छ। जिन्दगी यात्रा नै होला, तर कस्तो यात्रा? प्रश्न त उठ्छन् नै मनमा। प्राय यात्राहरू कि सुखद हुन्छन् कि दुःखद। कुनै नयाँ ठाउँमा जानका लागि निस्कियौँ भने हामी फर्किएपछि कसैले यात्रा कस्तो भयो भनेर सोद्धा कि गज्जब भयो भन्छौँ कि झोर।
तर जिन्दगी कस्तो यात्रा हो जहाँ सधैँ गजब मात्रै पनि हुँदैन, सधैँ झुर मात्रै पनि हुँदैन, मिस्कट हुन्छ दुवैको, अलिअलि गजब जस्तो, अलिअलि झुर जस्तो। जबसम्म सँगै थियौ नि तिमी, यात्रा गजब थियो जिन्दगीको। कसैले खुसीहरूको भारी यतै बिसाएर गइदिए जस्तो, फर्केर त्यो भारी लिन नआइदिए जस्तो, अनि खुसीहरू आफ्नै पेवा भइदिए जस्तो। तिमी हुनु भनेको जीवनमा खुसी हुनु हो रहेछ, मेरो खुसीको भकारी भन्नु तिमी नै त रहेछौ। मैले कति कति सपनाहरू देखेको थिएँ तिमीसँग। अझ यसलाई मिलाएर यसरी भनौँ कि हामीले कति कति सपनाहरू देखेका थियौँ सँगै। भोलि यसो गर्ने, भोलि उसो गर्ने, त्यसपछि यस्तो हुन्छ अनि यस्तो हुन्छ अनि यसो गर्ने। हामीले सँगै हुने सपना देखेका थियौँ, सँगै भइरहने सपना देखेका थियौँ। तर तिमी हावामा कपुर बिलाए जसरी हाम्रो सपनाको यात्राबाट अलग भइदियौ। बाँकी यात्रा म एक्लै कसरी गरौँ? जब गयौ नि तिमी, तब कसो कसो आफ्नै उमेरको रैथाने जिन्दगी पनि पर्यटक जस्तो भइदियो मेरो लागि। सबै पराई जस्तो, सबै अपरिचित जस्तो। यही बेलादेखि त हो यो जिन्दगी नामको जटिल हिसाब नजानेर घोत्लिन थालेको म। जब जब सोच्छु कि तिमी छैनौ यो संसारमा, जब जब सोच्छु कि तिमी छैनौ यो संसारमा, तब म मात्रै हुनुको अर्थ के नै छ र भन्ने लाग्छ। सपना सँगै देखेका हौँ, पुरा गर्ने अठोट सँगै नै गरेका हौँ। फेरि यति छिट्टै बीच बाटोमै किन हरायौ तिमी? किन बिलाइ गयो बाटोहरूमै? तिमीलाई सोध्नु छ कति कति प्रश्नहरू। यदि आइपुगे भने म पनि तिम्रो बस्तीमा, भएँ भने म पनि तिमी जस्तै एक तारा, पक्कै सोध्नेछु तिमीलाई यी र यस्तै प्रश्नहरू। एक साँझ तारा हेर्दा हेर्दै सोधेकी थियौ तिमीले, मान्छेहरू मरेपछि तारा हुन्छन् रे हो? खै फिल्ममा त त्यस्तै भन्छन् भनिदिएँ मैले। हामी पनि तारा हुन्छौँ होला अघि, हुन्छौँ होला नि। तिमीलाई तारा मनपर्छ सोध्यौ तिमीले। मलाई तिमी मनपर्छ भनिदिएँ मैले। अनि तारा नि, तिमी जे हुन्छौ ती सबै मनपर्छ। अनि म तारा भएँ भने तारा पनि त मनपर्छ होला नि। जरुर। उसो भए म तारा भइदिउँ म जसँग उहाँ। तारा हुनु अर्थात् त्यही आकाशमा पुग्नु तिमी। तत्काल फेरि सोध्यौ, उसो भए म तारा भइदिउँ त? अनि म चाहिँ? तिमी तारा हेर्नु नि यहीँबाट। मलाई त तिमीसँगै तारा हेर्ने बानी छ। बानीको के कुरा भयो र? केही दिनमा अर्कै बसिहाल्छ नि। जस्तै? सोधेँ मैले। मलाई हेर्ने बानी? कति गरुङको कुरा हलुकासँग सुनायौ तिमीले। प्रिय मान्छे, त्यो साँझ तिमीले ख्यालमै भन्यौ कि यस्तो, अथवा के सोचेर भन्यौ, तर तिमीले हलुकोसँग भनेको त्यो गरुङको कुराको भारीले बेसरी थिचेको छ मलाई। तिमी तारा भएकी छेउ र मलाई तिमीले भने जस्तै तारा हेर्ने बानी बसेको छ। म यसै भन्न सक्दिनँ, यसरी तारा भएकी तिमीलाई हेरिरहँदा कुन क्षणबाट मलाई पनि तारा हुन मन लाग्छ। म यसै भन्न सक्दिनँ। यस्तो लाग्छ अब कुनै घर छैन जिन्दगीको, यस्तो लाग्छ अब कुनै घर छैन जिन्दगीको, नयाँ बनाऊँ भन्ने पनि रहर छैन जिन्दगीको। यस्तो लाग्छ अब कुनै घर छैन जिन्दगीको, नयाँ बनाऊँ भन्ने पनि रहर छैन जिन्दगीको। कता पुग्छन् पाइलाहरू, रोकिन्छन् कि हिँडिरहन्छन्। के पो हुन्छ भोलि यहाँ, भर छैन जिन्दगीको। के पो हुन्छ भोलि यहाँ, भर छैन जिन्दगीको। भोलि फेरि कहाँ म पुगुला, तिम्रो माझ म हुला नहुला। भोलि फेरि कहाँ म पुगुला, तिम्रो माझ म हुला नहुला। मिरमिरेमा मलाई तिमी खोज्नु, लाली भित्र सधैँ मुस्कुराउ।
जिन्दगीको यो यात्रा अनौठो कोही आउने कोही जाने न हो कोही आउने कोही जाने न हो कोही आउँछन् कोही जान्छन् जीवन यही त हो जाँदा कोही मनै लान्छन् जीवन यही त हो कोही आउँछन् कोही जान्छन् जीवन यही त हो जाँदा कोही मनै लान्छन् जीवन यही त हो ढिलो चाँडो जानै पर्ने बाध्यता छ सबैसँग जाँदैन कि भन्ने ठान्छन् जीवन यही त हो हरेक हप्ता थाहा सञ्चार नेटवर्कबाट आउँछ एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई बहकिने मन हो यो मन बहकाउँछ तपाईँ हिँडेको जीवनको बाटोहरूकै कुरा उब्काउने एउटा रेडियो कार्यक्रम बहकिने मन कतै सँगै रहेको तपाईँ कतै टाढा पुगेको तपाईँ अनि कतै चाहिँ टाढा हुँदाहुँदै पनि सँगै भए झैँ महसुस गरिरहने तपाईँ सबैलाई नमस्कार म महावीर विश्वकर्मा यो वर्ष पनि घुम्दै फिर्दै आइपुगेको जाडो जस्तै म पनि आज फेरि घुम्दै फिर्दै तपाईँको छेउमा टुप्लुक्क आइपुगेँ साथी कुमार परियारसँगै बाँकी 6 दिन कता कता चारम न के नै छ र सोमबार भने बसाइ यतै सारम न के नै छ र जाडो होला त्यस्तै अनि निन्द्रा पनि लाग्दै होला जे भए नि एकैछिन बात मारम न के नै छ र यो चिसो बढ्दै बढ्दै गरेको रातमा केही साथीहरू सुतिसकेको यो रातमा बहकिने मनको यो बसाइमा आज पनि उपस्थित भइसकेको छु म महावीर विश्वकर्मा सिसापारीपट्टि कुमार परियार हुनुहुन्छ थाहा सञ्चार नेटवर्क काठमाडौँबाट आउने यो रेडियो कार्यक्रम बहकिने मन यति बेला देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ धादिङबाट रेडियो बिहानी 97.6 मेगाहर्जमा पनि आजबाट बहकिने मन प्रसारण सुरु भएको छ स्टेसन म्यानेजर सञ्जय देवकोटाजीले जानकारी गराउनु भएको थियो केही बेर अगाडि मलाई कुमारजीले म्यासेजमा पठाउनु भएको छ भित्र धन्यवाद सञ्जयजी र सबै रेडियोसँगै विशेष गरी आजैबाट कार्यक्रम प्रसारण भएको रेडियो बिहानीलाई पनि आभार व्यक्त गर्न चाहन्छु बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र साहित्यको मुक्तक विधालाई हामीले समेट्छौँ यो यतिखेर रेडियोमा कार्यक्रम प्रसारण भइरहँदाखेरि बहकिने मनकै फेसबुक पेजमा पनि प्रसारण भइरहेको छ बहकिने मन नामको युट्युब च्यानलमा पनि केही बेरपछि हामी यो कार्यक्रम राख्नेछौँ प्रेम विषयमा आधारित एउटा विषय रहने छ कार्यक्रममा जस अन्तर्गत आज पनि छ कि एकजना केटा साथीले पठाउनु भएको थियो एउटा म्यासेज बहकिने मनकै फेसबुक पेजमा इनबक्समा कि हामी 2 वर्षदेखि प्रेममा थियौँ हरेक कुरा एकअर्कालाई सेयर गर्थ्यौँ हरेक निर्णय लिनुपर्दा दुवैजनाले सल्लाह गरेर मात्र लिन्थ्यौँ जिन्दगीमा यसो गर्ने भनेर सपनाहरू देख्थ्यौँ तर 10 महिना अगाडि दुर्घटनामा उनको मृत्यु भयो त्यसपछि म आजसम्म सम्हालिनै सकेको छैन मैले जागिर पनि छोडेँ जति बेला पनि उनकै याद आउँछ एक्लै बस्न मन लाग्छ कहिलेकाहीँ त बरु मरे भने माथि गएर भेट हुन्छ कि भन्ने जस्तो नि लाग्छ यस्तो अवस्थामा के गर्ने होला दाइ भनेर लेख्नु भएको थियो यही विषय रहेको छ धेरै साथीहरूले बहकिने मनको फेसबुक पेजमा यो विषय राखेपछि आफ्नो विचार राख्नु भएको छ त्यहाँबाट केही विचारहरू म कार्यक्रममा पनि वाचन गर्नेछु अन्तिममा म मेरो कुरा पनि राख्नेछु यो विषयमा त्यसैले अन्तिमसम्म पनि सुन्ने धैर्यता गरिदिनु होला
यो धैर्यता नै किन भनेको भने निन्द्रा चाँडै लाग्छ के अचेल चिसो भएर पनि। साताको 6 मुक्तक पनि छन्। बहकिने मनमा साताको 6 मुक्तक कसरी कहाँबाट आउँछ भन्ने पनि केही नयाँ साथीहरूलाई लाग्न सक्ला। बहकिने मन नामकै फेसबुक पेज छ जुन 1,71,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको। त्यहाँ हामीले बुधबार बिहीबारतिर एउटा स्ट्याटस राख्छौँ। त्यसकै कमेन्ट बक्समा प्राप्त भएका मुक्तकहरूमध्येबाट 6वटा लिएर आउने हो। फोन सम्पर्कमा आउनको लागि चाहिँ नम्बर भन्छु म। आजको विषयमा भन्दा पनि मुक्तक भन्नको लागि हो फोनमा आउने चाहिँ है। आफ्नो मुक्तक लिएर आउनुहोला। एउटा मुक्तक महिला साथीहरू 0142687803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 0142677279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी 2 नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। 0142687803 या 0142677279 यो 2वटा नम्बर खुला गरेका छौँ। म साताको 6 मुक्तक अन्तर्गत यति बेला 3वटा मुक्तक नै वाचन गरिहाल्छु क्रमैसँग, अनि त्यसपछि फोनतिर लागौँला। जीएन मगर कैलालीका साथीको मुक्तको पहिलो नम्बरमा छ। जमाउन फेरि आफ्नै सत्ता आइपुगेको छ, भएको मान्छे पनि बेपत्ता आइपुगेको छ। जमाउन फेरि आफ्नै सत्ता आइपुगेको छ, भएको मान्छे पनि बेपत्ता आइपुगेको छ। बा मर्दा क्रिया नगरी घरबाट निस्केको छोरो, पाउने बेला आमाले वृद्ध भत्ता आइपुगेको छ। दोस्रो मुक्तक सन्देश देवकोटा रुकुम पश्चिमका हुनुहुन्छ। मनभित्र पारी पीर किन खोज्दैछौ, भन त सानो आखिर किन खोज्दैछौ। मनभित्र पारी पीर किन खोज्दैछौ, भन त सानो आखिर किन खोज्दैछौ। माया लाउँदा बेरोजगारसित लाएकी हौ, बिहे गरौँ भन्दा जागिर किन खोज्दैछौ। बिहे गरौँ भन्दा जागिर किन खोज्दैछौ। तेस्रो नम्बरको मुक्तक सत्य घ्लान तामाङ घ्याङलेख 2 सिन्धुलीका हुनुहुन्छ। कुरै कुरामा आगो बाल्न कहाँबाट सिक्यौ, मुटु जलाएर माया निकाल्न कहाँबाट सिक्यौ। कुरै कुरामा आगो बाल्न कहाँबाट सिक्यौ, मुटु जलाएर माया निकाल्न कहाँबाट सिक्यौ। तिमीले छोडे कसम म त मर्छु भनेको मान्छे, भुलेर मलाई मन सम्हाल्न कहाँबाट सिक्यौ। अब चाहिँ फोनमा आउने साथीसँग म कुरा गर्छु। फोनमा हुनुहुन्छ है कुमार? फोनमा हुने साथी यतिखेर विनोद वियोग सोताङ 5 थरबाट हुनुहुन्छ। विनोदजी, बहकिने मनमा स्वागत छ तपाईँलाई। हेलो विनोदजी। हजुर नमस्कार। नमस्कार विनोदजी, अहिले सुन्नु भएको छ मेरो आवाज? हजुर मैले सुन्दैछु अहिले। तपाईँ 5 थरमै हुनुहुन्छ? अनियरमै हुनुहुन्छ। म महावीर बोल्दैछु। हजुर पहिला अघि तपाईँ कुमारजीसँग कुरा गर्दै हुनुहुन्थ्यो, उहाँले भित्र फोन दिइसक्नुभयो, म बोलिरहेको छु अहिले चाहिँ। हजुर हजुर 5 थरै हो विनोदजी तपाईँ? हजुर 5 थरबाटै हो। कतिको चिसो बढिरहेछ? चिसो एकदमै बढ्ने क्रम जारी नै छ होइन। चिसो निकै नै बढिसकेको छ भन्नुपर्छ हाम्रो यता 5 थर। ल ठिक छ, के कुरा गरेर मात्रै मुक्तकमा प्रवेश गरौँ भनेर सोधेको त्यो चाहिँ। मुक्तक सुनौँ विनोदजी अब तपाईँको। हुन्छ। फोनमा बोल्दै रातहरू कटाएको याद आउँछ। फोनमा बोल्दै रातहरू कटाएको याद आउँछ। तिमीलाई मनको सबै कुरा बताएको याद आउँछ। फोनमा बोल्दै रातहरू कटाएको याद आउँछ। कहिलेकाहीँ रिसाएँ भने तिमीले मलाई फकाउन। कहिलेकाहीँ रिसाएँ भने तिमीले मलाई फकाउन। मनै छुने मेसेज लेखी पठाएको याद आउँछ। तिमीलाई मनको सबै कुरा बताएको याद आउँछ। फोनमा बोल्दै रातहरू कटाएको याद आउँछ। धन्यवाद। सुस्त बोल्दै रातहरू कटाउन मजा हुन्छ। सुस्त बोल्दै रातहरू कटाउन मजा हुन्छ। मनको मान्छेलाई हरेक कुरा बताउन मजा हुन्छ। प्रेम भनेकै यही त हो, भोग्नुपर्छ मजाले नै। सँगै यात्रा एकअर्काको हात समाउन मजा हुन्छ। सँगै यात्रामा एकअर्काको हात समाउन मजा हुन्छ। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग। धन्यवाद। नमस्कार। हस्, कार्यक्रम बहकिने मनमा म केही विचारहरू पढ्छु। आज एकजना केटा साथीले सोध्नु भएको थियो। अघि मैले लामोमा उहाँको कुरा भने, छोटोमा भन्दा चाहिँ उहाँको प्रेमिकाको मृत्यु भइसकेपछि उहाँलाई सम्हालिन गाह्रो भइरहेको छ। जागिर पनि छोड्नु भएको छ, के गरी सम्हालिने भन्ने कुरा गर्नुभएको थियो। म केही साथीहरूको विचार यहाँनिर पढ्छु, फेसबुक पेजमै आएको हो। लक्ष्मी जिएमले लेख्नु भएको छ, मलाई पनि यस्तै पीडा परेको थियो अनि हर दिन मृत्यु माग्थेँ। लाग्थ्यो म मरेपछि भेट कसो नहोला। न कोहीसँग बोल्न मन लाग्थ्यो, न कोही केही गर्न। हर बखत सम्झिन्थेँ, याद न हो गर्दिनँ भने पनि आउँथ्यो। तर मरेको मान्छे
न हो कहिले फर्किएन लाग्यो मरेर जाने मान्छे पो जान्छ बाँच्नेहरूले त यसरी हरेस खाएर कहाँ बस्न सकिन्छ र आफ्ना साथी आफन्तहरूसँग एकदम नजिक हुनुहोस् नयाँ नयाँ ठाउँको यात्रा गर्नुहोस् आफू व्यस्त रहनुहोस् यतिसम्म कि आफूलाई म को हुँ भन्नेसम्म थाहा नहोस् याद नहो आउँछ तर बिर्सन नसके पनि बिर्से जस्तो गरेर बस्नुपर्छ। मुकेश नेउपानेले लेख्नु भएको छ तपाईँको जस्तो मेरो पनि एउटा प्रेमिका थिइन् उनको गाडी दुर्घटनामा परि मृत्यु भयो र म आफै उनी मरेको खबरले तहस नहस भएँ। जुन ठाउँमा उनी र म विगतमा बस्थ्यौँ त्यो ठाउँ देख्दा मलाई सुरुमा ज्यान फाल्दिउँ जस्तो लाग्थ्यो र पछि 3-4 वर्षपछि मैले बिर्सँदै गएर यो सब गर्नु हुँदैन सोचेँ र मलाई प्यार गर्ने अर्को प्रेमिका पाएँ र बिर्सेँ लेख्नु भएको छ। गोमा गैरीले लेख्नुहुन्छ अवश्य पीडा त हुने नै भयो तर तपाईँ यादहरूलाई साथमा राखेर बाँच्नुहोस् यसो गर्दा तपाईँले माया गरेको मान्छे नि पक्कै खुसी हुन्छ होला। सागर परियार लेख्नुहुन्छ जुन चिज मन मुटु र मस्तिष्कमा हुन्छ त्यो चिज भाग्यमा हुँदैन। तपाईँले जति समय उहाँसँग यात्रा गर्न पाउनुभयो त्यसलाई आफ्नो सौभाग्य सम्झिनुहोस् र आफ्नो बाँकी जीवन राम्रो अनि असल कार्यमा लगाउनुहोस् उहाँका बाँकी सपना पुरा गरिदिनुहोस् जीवन सुन्दर हुनेछ। ऋतुले लेख्नु भएको छ जीवन सत्य हो मृत्यु तितो सत्य त्यसैले आफूलाई सम्हाल्नुहोस् पीडाले बाँच्न सिकाउँछ। मुस्कान पुन मगर लेख्नुहुन्छ पीडा हुनु स्वाभाविक हो तर मृत्युको अस्तित्व स्वीकार्नुपर्छ हामीले। प्रतिमा मगरको विचार छ हिलोमा कमलको फुल फुल्छ अर्थात् दुःखले जिन्दगी जिउन सिकाउँछ मर्ने होइन बाँचेर भोलि इतिहास फर्केर हेर्नुहोस् तपाईँको जीवनको सबैभन्दा उत्कृष्ट पल यही हुनेछ। तपाईँ बाँच्नुहोस् तपाईँको प्रेमिकाको प्रेम पनि तपाईँसँगै बाँचिरहनेछ। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ तपाईँ म छु महावीर विश्वकर्मा प्रविधिमा कुमार परियार हुनुहुन्छ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ यो कार्यक्रम प्रसारण भइरहेको छ। काठमाडौँको थाहा सञ्चार नेटवर्क मार्फत हो कार्यक्रम प्रसारण भइरहेको छ। यति बेला बबिता रिजाल प्युठानकी साथी फोन सम्पर्कमा हुनुहुन्छ उहाँको मुक्तक सुनौ अब। बबिताजी बहकिने मनमा स्वागत छ। हजुर नमस्कार पनि धन्यवाद। बबिताजीको घर प्युठानको कुन ठाउँ बबिताजी? नौबहिनी गाउँपालिका 6 मा पर्छ। नौबहिनी गाउँपालिका है हजुर। ए ओके अब तपाईँको मुक्तक सुनौ। कस्तो थियो तेरो तकदीर झुकाइस बिगारिस उसकै निम्ति आफ्नै शिर झुकाइस बिगारिस कस्तो थियो तेरो तकदीर झुकाइस बिगारिस उसकै निम्ति आफ्नो शिर झुकाइस बिगारिस अरे भन्दै थिएँ म उसको खुसी नखोज भनेर अरे भन्दै थिएँ म उसको खुसी नखोज भनेर एक रातको कुरा आखे लुकाइस बिगारिस एक रातको कुरा आखे लुकाइस बिगारिस। जीवनमा यस्ता यस्ता पीरको के कुरा भो र जीवनमा यस्ता यस्ता पीरको के कुरा भो र पीर दिन आइरहने तस्बिरको के कुरा भो र जीवनमा यस्ता यस्ता पीरको के कुरा भो र पीर दिन आइरहने तस्बिरको के कुरा भो र जीवन हो भोग्नुपर्छ नभोगौँ भन्दा पनि जीवन हो भोग्नुपर्छ नभोगौँ भन्दा पनि कर्मको कुराको पो हो तकदिरको के कुरा भो र कर्मको पो कुरा हो त तकदिरको के कुरा भो र। नमस्कार छुट्टिन्छौँ। नमस्कार। हस् कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। 9:42 गइसकेको छ। साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक वाचन गर्न भ्याइन्छ कुमार? कोही फोनमा आइसक्नु भएको छ? पहिला ओके फोनमा आउनुहुने साथीसँग चाहिँ पहिला कुरा गरौँ भन्ने कुरो आयो। मिन आइडु धादिङबाट हुनुहुन्छ। मिनजी बहकिने मनमा स्वागत छ तपाईँलाई। हजुर धन्यवाद हजुरलाई पनि। आइडु भनेको मगर भनेको हो? हजुर हजुर। म पहिला कलेजमा पढ्दा याद आयो कि मगर साथीहरू हुनुहुन्थ्यो अनि आई भने म डु भनेको गर्नु भनेर त्यसरी लेखिन्थ्यो होइन? हजुर हजुर। ओके मिनजी तपाईँको पनि मुक्तक सुनाउनुहोस् अब। आशा मेरो जिन्दगीको गोरेटोमा आउँछु आउँदिन मेरो जिन्दगीको गोरेटोमा आउँछु आउँदिन बसन्त बहार बोकी दिलमा छाउँछु छाउँदिन पछि भाग्य निधार ठुक्नु फला आफै फेरि मेरो जिन्दगीको गोरेटोमा आउँछु आउँदिन वसन्त बहार बोकी दिलमा छाउँछु छाउँदिन पछि भाग्य निधार ठुक्नु फला आफै फेरि जीवनको सफर यात्रासँगै तर्छु तर्दिन। तपाईँको जीवनमा आउनेहरू होलान् तपाईँको जीवनमा आउनेहरू होलान् लौन मलाई स्वीकार भन्दै धाउनेहरू होलान् तपाईँको जीवनमा आउनेहरू होलान् लौन मलाई स्वीकार भन्दै धाउनेहरू होलान् त्यसैले पनि अहिले हतार नगर्नु होला मिनजी त्यसैले पनि अहिले हतार नगर्नु होला मिनजी समय क्रमसँगै चोखो प्रेम लगाउनेहरू होलान् समय क्रमसँगै चोखो प्रेम लगाउनेहरू होलान्। नमस्कार छुट्टिन्छौँ।
हस्, अब चाहिँ साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक छ। म त्यो 3वटा मुक्तक पनि वाचन गरिहाल्छु। तपाईँलाई फोन नम्बर चाहिँ एकचोटि भन्छु है। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। बहकिनी मनमा मुक्तक सुनाउनका लागि आफ्नो एउटा मुक्तक लिएर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी 2 नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। साताको 6 मुक्तक अन्तर्गत म 4थो नम्बरको मुक्तक वाचन गर्छु। वीरेन्द्र सायर, थलारा 2, बझाङ, हाल काठमाडौँमा हुनुहुन्छ। गुमाए जस्तो लाग्छ आफ्नै शरीर मैसँग छ, यो दिलभित्र खोट मनभित्र पीर मैसँग छ। गुमाए जस्तो लाग्छ आफ्नै शरीर मैसँग छ, यो दिलभित्र खोट मनभित्र पीर मैसँग छ। उसले रुवाएर छोडेको आज वर्षौँ बितिसक्यो, मुस्कुराएर सँगै खिचेको तस्बिर मैसँग छ। मुस्कुराएर सँगै खिचेको तस्बिर मैसँग छ। 5औं नम्बरको मुक्तक निमा शाही, रुकुम पश्चिमकी हुनुहुन्छ। प्रतिदिन आँगन टेकी कुरा काट्ने होलान्, छैनन् ज्ञानी विवेकी कुरा काट्ने होलान्। प्रतिदिन आँगन टेकी कुरा काट्ने होलान्, छैनन् ज्ञानी विवेकी कुरा काट्ने होलान्। हेर्दा हेर्दै उमेरले नि 20 वर्ष नाग्न लाग्यो, अब त मेरा छिमेकी कुरा काट्ने होलान्। अब त मेरा छिमेकी कुरा काट्ने होलान्। अन्तिम मुक्तक साताको 6 मुक्तक अन्तर्गत 6औं नम्बरमा। अब कसको पर्ला 6 नम्बरमा भन्ने लागिरहेको होला साथीहरूलाई। गणेश जप्रेल प्रयासरत, बझाङ, हाल काठमाडौँमा हुने साथीको। यति बुझिराख हेर के फाइदा छ, जान्छ समय खेर के फाइदा छ। यति बुझिराख हेर के फाइदा छ, जान्छ समय खेर के फाइदा छ। छोडी जाने मान्छे वास्ता गर्दैनन् भने हामीले बेला बेला सम्झेर के फाइदा छ। हामीले बेला बेला सम्झेर के फाइदा छ। साताको 6 मुक्तक पनि वाचन गरियो। अरू साथीहरूको मुक्तक, धेरै मुक्तक चाहिँ बहकिने मनको फेसबुक पेजमा नै देख्न सकिन्छ। तारा विश्वकर्मा रोल्पाबाट फोन सम्पर्कमा हुनुहुन्छ। म उहाँसँग कुरा गर्छु। ताराजी, बहकिने मनमा स्वागत छ तपाईँलाई। नमस्कार, कथा धन्यवाद। रोल्पा कुन ठाउँ ताराजी तपाईँको? रोल्पाको सिंहथारी गाउँपालिका 3 गाउँदेखि। ए, आवाज चाहिँ अलि डिस्टर्ब जस्तो आइरहेछ तपाईँको। अलि लाउड स्पिकर पनि नगर्नुहोस् अनि इयरफोन लाएर पनि नबोल्नुहोस् ल। त्यस्तो भयो भने चाहिँ आवाजमा डिस्टर्ब हुन्छ कि। हजुर, एकदमै मोबाइलमा समस्या छ, लाउड स्पिकर छैन भन्दा। ए ल, ठिक छ त्यसो भए। ल ताराजीको मुक्तक सुनौँ, अब सुनाउनुहोस्। हजुर, म सुरु गर्छु। आफूलाई नै झिकार्दैछु साथी तिमीलाई सम्झाएर, आफूलाई नै झिकार्दैछु साथी तिमीलाई सम्झाएर, आफ्नो घाँटी झिकार्दैछु साथी तिमीलाई सम्झाएर, आफ्नो घाँटी झिकार्दैछु साथी तिमीलाई सम्झाएर। भुले या सम्झिँदैछौ मैले भनेका कुराहरू, भुले या सम्झिँदैछौ मैले भनेका कुराहरू, किन सचेत स्वीकार्दैछु साथी तिमीलाई सम्झाएर, किन सचेत स्वीकार्दैछु साथी तिमीलाई सम्झाएर, आफूलाई नै झिकार्दैछु साथी तिमीलाई सम्झाएर, आफ्नो घाँटी झिकार्दैछु साथी तिमीलाई सम्झाएर। यात्रामा अनेकन साथी भेटिन पनि सक्छन्, यात्रामा अनेकन साथी भेटिन पनि सक्छन्, साथीकै कारण आफै यात्राबाट लखेटिन पनि सक्छन्। यात्रामा अनेकन साथी भेटिन पनि सक्छन्, साथीकै कारणले यात्राबाट आफै लखेटिन पनि सक्छन्। जोगिनु पर्छ पाइला पाइलामा, सम्हालिनु पनि पर्छ, नत्र आफ्नै घाँटी ऊबाट नै रेटिन पनि सक्छन्, नत्र आफ्नै घाँटी ऊबाट नै रेटिन पनि सक्छन्। नमस्कार, छुट्टिन्छौँ ताराजी। हस्, अरू साथीहरूसँग आज कुरा गर्न भ्याउँदैनौँ आजलाई यति। आज एकजना साथीले सोध्नु भएको प्रश्न थियो कि 2 वर्षदेखि म प्रेममा थिएँ, कसैसँग हरेक कुरा एकअर्कालाई सेयर गर्थ्यौँ, एकदम अब प्रेम भएपछि त हुने भइहाल्यो। 10 महिना अगाडि दुर्घटनामा उनको मृत्यु भएपछि मलाई सम्हालिन निकै गाह्रो भइरहेको छ। कहिलेकाहीँ त बरुलाई यस्तो लाग्छ कि बरु म मरेँ भने माथि गएर भेट हुन्छ कि जस्तो लाग्छ। यो अवस्थाबाट कसरी उम्किने होला, कसरी निस्किने होला भन्दै हुनुहुन्थ्यो। उहाँलाई केही साथीहरूले विचार लेख्नु भएको छ। तुलाराज विश्वकर्माले लेख्नु भएको छ बहकिनी मनको फेसबुक पेजमा नै, तपाईँ एउटा यस्तो काम खोज्नुहोस् जहाँ काम गर्दा तपाईँलाई त्यो काम बाहेक अरू कुनै पनि कुराको याद नआओस्, सोच्नेसम्म समय नहोस्। तपाईँले यसरी काम गर्दै जाँदा बिस्तारै विगतलाई भुल्दै जानुहुनेछ र नयाँ जीवन पाउनुहुनेछ। रमा नेपाली लेख्नुहुन्छ, सत्यलाई स्वीकार्नुभन्दा अर्को बाटो छैन, बाध्यताले पनि मृत्युलाई भुल्नुपर्छ। तपाईँको साथ त्यहीँसम्म रहेछ, बिस्तारै सबै कुराहरू भुल्नुपर्छ, आफ्नो काममा मन लगाउनुहोस्, त्यसपछि सबै ठिक हुन्छ। जगन्नाथ पाण्डे लेख्नुहुन्छ, मेरो पनि तपाईँको जस्तै भएको थियो आजभन्दा 4 वर्ष अगाडि, तर सबै समयको खेल हो, सम्हालिन सक्नुपर्छ भनेर लेख्नु भएको छ। म आजको विषयमा आफ्नो कुराहरू राख्छु। धेरै साथीहरूको विचार चाहिँ बहकिनी मनको फेसबुक पेजमा नै पढ्न सकिन्छ है।
मलाई भन्नु के छ भने मृत्यु यस्तो चिज हो जुन भोग्नै पर्ने छ एक दिन। ढिलो चाँडोको कुरा मात्रै हो। एक दिन तपाईँ, म, ऊ, त्यो सबै नै मर्ने हो। मृत्युका कारणहरू फरक हुन सक्लान्। दुर्घटना, रोग व्याधि, उमेर वृद्धि हुँदै गएपछि शरीरका अङ्गहरूले काम गर्न छोडेर आदि इत्यादि। तर मर्न चाहिँ मर्ने नै हो सबै। तर आफ्नो प्रिय मान्छेको मृत्युले किन यति धेरै दुखाउँछ हामीलाई? सोचेका छौँ हामीले यो? मलाई चाहिँ मूलत 3-4वटा कारणहरूले गर्दा हो कि भन्ने लाग्छ। पहिलो चाहिँ हामीले यो विश्वास गरेका हुन्छौँ कि उसले कहिले पनि छोडेर जाँदैन। हाम्रो त्यही विश्वास टुट्छ र हामीलाई दुःख लाग्छ। दुःख पनि यदि विधि लाग्छ कि अब सबै छोडिदिउँ जस्तो संसारै पनि। दोस्रो चाहिँ मृत्यु एउटा यस्तो भयानक कुरा हो, त्यसपछि बाँच्नेहरूसँग मृतकको सम्झना मात्रै बाँकी रहन्छ। अब उसलाई फेरि भेट होला भन्ने आशा केही पनि बाँकी नै रहँदैन, सम्झना मात्रै। तेस्रो चाहिँ हामीले उसँग समय बिताएका हुन्छौँ, साथ बिताएका हुन्छौँ, कति सपनाहरू पनि सजाएका हुन्छौँ। ती समय, साथ, सपनाहरूको आधारमा त्यो व्यक्ति प्रिय भएको हुन्छ कि हाम्रो। त्यो प्रिय व्यक्तिसँग टाढिनु पर्दाको पीडा होला। र मलाई लाग्ने चौथो एउटा कारण चाहिँ के भने मृत्युको बारेमा, यसलाई कसरी बुझ्ने भन्ने बारेमा हाम्रो परिवारमा, साथी सर्कलमा खासै कुरै हुँदैन। संसारको यो चक्र यसरी नै चलिरहन आउने जाने सिलसिला आवश्यक पनि छ भन्ने बारेमा कुरै हुँदैन हामी बीच। मृत्यु निश्चित छ भने भोलि हामीमध्ये नै कोही चाँडै पनि जान सक्छ। त्यति बेलाको अवस्था कस्तो होला भन्ने बारेमा कहिले पनि कुरै गर्दैनौँ हामी। यदि पहिलेदेखि नै यस्ता विषयमा कुरा हुन्थ्यो भने हामीलाई त्यो पीडा सहन केही भए पनि कम हुन्थ्यो। जस्तै एकजना मानव 95-96 वर्षको वृद्ध मानिस 4-5 वर्षदेखि थलामै दिसा पिसाब गरेर रोगी जीवन बिताइरहेका छन् र उनी निको हुने अवस्था पनि छैन भने उनको मृत्युमा दुःख त लाग्छ। तर सँगै हामी यो पनि भन्छौँ कि धेरै भाते थला परेको बुढाले बल्ल मुक्ति पाए, यसो पनि भन्छौँ। यसो भन्न सक्ने हामी कसरी भयौँ? किनकि त्यो पनि मृत्यु नै त हो। किन सहज ढङ्गले लिन सक्यौँ भने उनी अब जान्छन् भन्नेमा हामीले अगाडिदेखि नै सोच्न थालिसकेका थियौँ नि त। त्यसैले मृत्युको बारेमा अगाडि कल्पनै नगरेको हुँदा पनि अकस्मात मृत्यु भइदिँदा बढी दुख्छ हामीलाई। मृत्युमा दुःख लाग्नुका केही कारणबारे कुरा गरेपछि अब हामीलाई प्रश्न सोध्ने साथीकै विषयमा केन्द्रित हौँ। साथी, तपाईँले प्रेम गरेको व्यक्तिको मृत्यु भयो, तपाईँ असाध्यै दुःखी हुनुहुन्छ, रोइरहनु भएको छ। मृत्युमा दुःखित बन्ने कुरा स्वाभाविक हो। दुःख त लागिहाल्छ नि त्यति प्रिय मान्छे गुमाउनु पर्दा। दुःखी हुनु पनि पर्छ। दुःखी हुन्छु हुन्न, यतिन्जेल मात्रै दुःखी हुन्छु भन्ने विषय पनि होइन यो त आफै हुने हो, आफै कम हुँदै जाने पनि हो। तर एउटा सत्य कुरा चाहिँ के हो भने संसारमा हरेक सुख दुःखहरू स्थायी छैनन्, अस्थायी छन्, परिवर्तन हुन्छन् ती सबै नै। 5 वर्ष अघि अमेरिकाको चुनाव जितेर मैमत्त भएका ट्रम्प अहिले बाइडेनसँग हारेर दुःखमा छन्। त्यसैले तपाईँलाई पनि दुःख लाग्नु स्वाभाविकै हो। म एउटा उदाहरणबाट अझ प्रश्न पार्ने प्रयास गर्छु। तपाईँ कति साथीहरू रक्सी खानुहुन्छ होला, म चाहिँ खान्न। अब हुन त रक्सी खानु नै गलत चाहिँ होइन है। फेरि नेपाल यस्तो देश हो जहाँ रक्सी त संस्कृतिमै जोडिएको छ कतिपय जात जातिको। खैर, मैले भन्न खोजेको चाहिँ के भने कुन रक्सीले कति समयसम्म लाग्छ भन्ने कुरा चाहिँ त्यो रक्सीमै भर पर्ने कुरा हो। त्यसमा अल्कोहलको मात्रा कति छ भन्नेमा के। अब रक्सी मजाले खाने, तर मजाले मातेको बेलामा अब म एउटा कामले बाहिर निस्किनु पर्ने भयो, त्यसैले यसको नसा तत्काल हटोस् भनेर त कहाँ हट्छ र। त्यसले कति समयसम्म लाग्ने भन्ने त समय सीमा हुन्छ नि। त्यसैले कुनै घटनाको दुःखले पनि कहिलेसम्म दुःखी बनाइरहन्छ भन्ने पनि त्यसको समय सीमा हुन्छ। हामीले अब चाहिँ यसले मलाई नदुखाओस् भनेर चाहेर त कहाँ हुन्छ र। तर एउटा कुरा चाहिँ के भने यदि साँझ रक्सी खाएर सुतेको भोलिपल्ट दिनभरि नै टाउको दुखाउन थाल्यो भने चाहिँ त्यो कम गर्न केही उपायहरू अपनाउन सकिन्छ। फ्रेस लेमन सोडा खाने हो कि, कागती पानी खाने हो कि, अथवा नुहाउने हो कि, यस्तै के। ठिक यसै गरी मृत्युको घटनाको दुःखबाट लामै समय असर पाइरहेको अवस्थामा अब क्रमशः छुटकाराका लागि केही पहल चाहिँ गर्न सकिन्छ। म सम्हालिनुपर्छ भन्ने कुरा तपाईँको मनमा आयो नि, यही ठुलो कुरा हो। र यो क्रमिक रूपमा आउँथ्यो नै, समय लाग्ला तर आउँथ्यो। जुन अब आउन थाल्यो तपाईँको मनमा, जब आफैलाई लाग्छ नि म सम्हालिनुपर्छ भन्ने, तब आधाउधी सम्हालिएको अवस्था त त्यही नै हो। त्यो अवस्थासम्म आइपुग्न पनि तपाईँलाई 10 महिना लाग्यो, अझै समय लाग्छ। कोही मान्छेसँग धेरै नजिक भएर टाढा हुँदा हामीलाई धेरै गाह्रो हुनुको एउटा कारण यो पनि हो कि त्यो व्यक्ति टाढिएपछि उसँग बिताएको समयमा हामी खाली हुन्छौँ। जति बेला पनि उसँग च्याट, फोन, भेटघाट गरिरहेका हुन्छौँ नि, अब त्यो समय खाली हुन पुग्छ अनि त्यो समयमा उसकै मात्र याद आउँछ। त्यसैले बिछोडको पीडाबाट क्रमशः बाहिर निस्किने एउटा महत्त्वपूर्ण उपाय भनेको चाहिँ त्यो समयमा आफू खाली नबस्नु नै हो। जतिसक्दो बढी समय व्यस्त हुने, केही कुरामा पनि मन लाग्दैन तर मन लगाउनै पर्छ, अरू केही उपाय नै छैन त के गर्नुहुन्छ। तपाईँ त झन् जागिर पनि छोडेर जुन खाली बसिदिनु भयो, जसले गर्दा त्यो सबै समय नै उसको यादमा बित्ने गर्यो। एउटा बुझ्नै पर्ने कुरा चाहिँ के भने हामीले पाएको यो जुन जीवन छ नि, यो जीवन बाँच्नका लागि हो कि
बाँच्नका लागि हो प्रयास गर्ने। मर्नु त एक दिन छँदैछ नि, त्यसकै लागि त किन प्रयास गर्नु पर्यो र? त्यो त सिधै मरिन्छ नि होइन एक दिन। बाँच्नका लागि चाहिँ हो प्रयास गर्ने। त्यो त हुने नै छ मृत्यु त एक दिन। आज त बाँच्नका लागि पो हो प्रयास गर्ने त। मऱ्यो भने चाहिँ उसलाई भेट्छु कि भन्ने जस्तो असाध्यै भावुक कुरा मनमा आउनु केही हदसम्म स्वाभाविक हो यो अवस्थामा, तर यो ठिक कुरा चाहिँ होइन। अन्तिममा यति भन्छु कि तपाईँले मनमा राख्नु भएको थियो उहाँलाई, उहाँ गएपछि त्यो ठाउँ खाली भयो। अब ठाउँ खाली भएकोमा दुःख लागेको छ, पीडा भएको छ, तर एउटा सत्य बुझौँ कि खाली हुनुको अर्थ त्यहाँ अर्को मान्छे बस्ने सम्भावना पनि हुनु हो। जिन्दगी भनेकै यही त हो, चलिरहन्छ यसरी नै। बस हामीले यसलाई जतासुकै जाओस् भनेर बेलगाम छोडिदिनु चाहिँ भएन। आजलाई यति बहकिने मनको अन्तिममा छौँ। यतिन्जेल सँगै बस्नुहुने सबैलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आत्मीय मित्र कुमार परियारप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा आउने कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। बहकिने मनको फेसबुक पेजमा पनि, बहकिने मन नामकै युट्युब च्यानलमा पनि। म महावीर विश्वकर्मा पनि अन्तिममा मुक्तक, एउटा मिल्दोजुल्दो मुक्तक राख्दै अर्को श्रृङ्खलासम्मको लागि चाहिँ उजेल पर्छु। मृत्यु छल्ने चाहना त गरिहालिन्छ नि, तर पनि एक दिन फेला परिहालिन्छ नि। हामीले प्रयास गर्नुपर्ने बाँच्नलाई पो हो त, मर्न एक दिन यसै पनि मरिहालिन्छ नि। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार। जिन्दगीको यो यात्रा अनौठो, कोही आउने कोही जाने न हो। भेट हुँदा केही क्षण रमाइलो, छुटिँदा आँसु झर्ने न हो। फेरि फर्केर आउँदैन यो दिन, सम्झना मात्र रहने न हो। जिन्दगीको यो यात्रा अनौठो, कोही आउने कोही जाने न हो। कस्तो बुझ्नै नसक्ने कथा यो, कहिले छुट्दै नछुट्ने व्यथा भो। कस्तो बुझ्नै नसक्ने कथा यो, कहिले छुट्दै नछुट्ने व्यथा भो। सम्झनाले परेली रुझे झै, वेदना मात्र बल्झी रहन्छ। गोधुलीमा जब डुब्छ घाम, जिन्दगी मृग तृष्णा झै लाग्छ। जिन्दगीको यो यात्रा अनौठो, कोही आउने कोही जाने न हो। भोलि फेरि कहाँ म पुगुला, तिम्रो माझ म हुला नहुला। भोलि फेरि कहाँ म पुगुला, तिम्रो माझ म हुला नहुला। रेडियो थाहा संचार 99.4 निष्पक्ष सक्रियताको अभ्यास।